हेलो एभ्रिवान, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। आज हामी ग्रेड 12 को एनईबी बिजनेस म्याथमेटिक्स अन्तर्गत थर्ड च्याप्टर सिक्वेन्स एन्ड सिरिज, त्यसमा पनि जोमेट्रिक सिक्वेन्स एन्ड सिरिज अर्थात् जोमेट्रिक प्रोग्रेसनको बारेमा कुरा गर्दैछौँ है। यस्तो सोधेको रहेछ, फाइन्ड द सम अफ द सिरिज, फाइन्ड द sum of the series. Let's say find the sum of the series भनेर के दिएको छ भन्दा 3 + 6 + अनि 12 दिएको रहेछ, 12 + 24 + ... + 768 यसरी दिएको छ। ल हामीले के निकाल्नु पर्यो त? ल क्याल्कुलेटर लिऊ। हामीलाई चाहिँ सम अफ द सिरिज, अब हामीले थाहा पाउनु पर्यो यो सिरिज के हो त भन्ने कुरा चाहिँ पहिला जान्नु पर्यो है। अर्थमेटिकमा छ या जोमेट्रिकमा छ त्यो कुरा चाहिँ हामीले पहिला क्लियर हुनुपर्छ। जस्तै हेरौँ त, अब 6 - 3 गर्दा 3 आउँछ, तर 12 - 6 गर्दा त 6 आयो। डिफरेन्स त कमन भएन नि, सो द्याट यो अर्थमेटिक प्रोग्रेसन होइन रहेछ। अब त्यसपछि 6 लाई डिभाइड बाई 3 गर्दा अनि 12 लाई डिभाइड बाई 6 गर्दा दुईटामा कति आयो? 2 आयो। मिनिङ के रहेछ? यो अर्थमेटिक प्रोग्रेसन नभइकन जोमेट्रिक प्रोग्रेसन रहेछ। यो कुरा हामी क्लियर हो है। अब अगाडि बढौँ। हियर गिभन भनेर लेखौँ, अनि त्यो हामीलाई दिएको सिरिज 3 6 12 24 + ... + 768। हामीलाई के भनेको छ यहाँ हेरौँ त, सम निकाल भनेको छ है। सम निकाल भनेको हुनाले हामी समको फर्मुला हाल्छौँ। यहाँ टर्म निकाल भने हामी टर्म्सवाला फर्मुला हाल्थ्यौँ है। ल सिधै यो गर्दाखेरि देयरफोर फर्स्ट टर्म a = 3 भयो। अब हामीलाई थाहा भइसकेको छ यो जोमेट्रिकमा छ होइन, त्यही भएर हामी के लेख्छौँ त, कमन रेसियो r भनेको 6 डिभाइडेड बाई 3 = 12 डिभाइडेड बाई 6 = 2 भनेर लेख्छौँ हो। र लास्ट टर्मलाई के बनाउँ त हामी यहाँनिर भन्दाखेरि यलले रिप्रेजेन्ट गर्छौँ हो, त्यो भनेको 768 छ। अब हामीसँग नम्बर अफ टर्म्स त थाहा छैन, कतिवटा छ टर्म्स यहाँ भन्ने कुरो। नम्बर अफ टर्म्स थाहा नहुँदाको केसमा युज गर्ने फर्मुला अघि पनि भनिसकेको छु है। सेकेन्ड फर्मुला युज गरेका थियौँ है, Sn = सम Sn लेखिदिउँ। सम Sn = what? नाउ युजिङ फर्मुला भन्नुहोस्। अनि त्यस पछाडि Sn = हाम्रो फर्मुला के थियो? Lr - a r - 1 थियो हो। ल यल भने कति त भन्दा लास्टमा 768 इन्टु r भनेको 2 आएको छ, माइनस a भनेको 3 छ, बाई r भनेको हामीले 2 भनिसकेका छ, -1। Lr - a r - 1 फर्मुला युज गरेर है। ल अब यसले 768, ल 7 कता गयो? 68 इन्टु 2 गर्ने बित्तिकै 1536 माइनस 3 बाई यो त 1 नै भयो भनेपछि यसमा -3 गरिदिनुहोस्। ल 1533 आयो है, 1533 आन्सर। ल यसरी हामीले सम निकाल्नु, ठिक छ। ल अन्य प्रब्लम्सहरू पनि हेरौँ है। अब अगाडि बढौँ। के भनेको छ भन्दा फर्स्ट टर्म, फाइन्ड द फर्स्ट टर्म कसको? जोमेट्रिक प्रोग्रेसनको। ए निकाल्नु पर्यो फर्स्ट टर्म होइन। त्यस पछाडि हुज फिफ्थ टर्म चाहिँ दिएको रहेछ, फिफ्थ टर्म चाहिँ दिएको छ, र अर्को पनि दिएको छ, कमन रेसियो पनि दिएको छ। यो कुरालाई पहिला हामी लेखौँ। ल हियर फर्स्ट टर्म, फिफ्थ टर्म दिएको छ है, FIFTH टर्म T5 भनेको कति दिएको छ? 243। कमन रेसियो R भनेको 3 दिएको छ। फर्स्ट टर्म A = what हो। र यति मात्र छ। अब हामी अगाडि बढौँ। नाउ फर्मुला के छ भन्दा TN ARN - 1 और
यहाँ फिफ्थ टर्म भनेपछि नम्बर अफ टर्म्स कति त 5 हो। यहाँ लेख्न पनि सक्छौँ हामी नम्बर अफ टर्म्स n इक्वल्स टु 5। ल त्यसो लेख्ने भाइ P5 इक्वल्स टु ए भने फाइन्ड आउट गर्नु छ R3 दिएको छ 5 माइनस 1 हैन। ल और T5 भनेको हाम्रो कति छ त 243 इक्वल्स टु ए 3 टु द पावर 4 है। और 243 इक्वल्स टु ए कति भयो 3 9 7 81 81 भयो। और ए भनेको 243 बाई 81 देयरफोर ए इक्वल्स टु 3। अब के त हेन्स द फर्स्ट टर्म इज 3। कन्क्लुजन हालौँ। हेन्स द required first term of GP is 3 answer। त्यसरी हामीले यो एन्सर्स पनि हेर है। द सम अफ द सिरिज इन GP whose common ratio is 3। कमन रेसियो 3 भएको ज्योमेट्रिक प्रोग्रेसनको सम चाहिँ कति छ रे 728 एन्ड द लास्ट टर्म इज 486 भनेको यस्तो हुन्छ जी T1 T2 T3 T4 हुँदै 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 जाँदाखेरि कति भयो त 486 ल यो Tn लास्ट टर्म 486 रे र यो दुईटाको कमन यो यहाँ सबै रेसियो हेर्ने हो भने कमन रेसियो R भनेको 3 रे हैन। र यो सबैले हामी अब जोड्दा यसरी जोड्दा सबैको यो टर्म भरको टर्म्स हामीले जोड्ने हो भने हामीले सम एसएन चाहिँ कति पायौँ रे त 728। त्यसो हो भने यो T1 भने त ए हो यो कति हुन्छ फाइन्ड आउट गर भनेको है। ल ठीक छ। त्यसो भने हामी के गर्छौँ त भन्दाखेरि हियर हो ल लेट ए बी द फर्स्ट टर्म है। ल कमन रेसियो लेखौँ। कमन रेसियो R इक्वल्स टु 3 अनि सम यस n इक्वल्स टु 728 अनि लास्ट टर्म हामी यहाँ यलाई लेख्दियौँ अहिलेलाई 486 हो। अनि लेट ए बी द फर्स्ट टर्म अफ GP then by using formula हामी एउटा फर्मुला याद गरिसकेका छौँ है। एसएन भनेको एलआर माइनस ए बाई आर माइनस 1 एउटा फर्मुला। अर्को एसएन भनेको एआर एन माइनस 1 बाई आर माइनस 1। अनि हामीले के भनेका छौँ यदि लास्ट टर्म पनि थाहा छ कमन रेसियो पनि थाहा छ फर्स्ट टर्म पनि थाहा छ भने सम निकाल्नको लागि यो फर्मुला यो केस हेरौँ त। अब सम हामीलाई थाहा छ लास्ट टर्म हामीलाई थाहा छ कमन रेसियो हामीलाई थाहा छ ए निकाल भनेको छ भने त्यो फर्मुला बेस्ट पनि हैन। सोधेर हामी त्यही अघिल्लो माथिल्लो फर्मुला युज गर्छौँ सम एसएन इक्वल्स टु एलआर माइनस ए बाई आर माइनस 1 और एसएन भने हाम्रो 728 इक्वल्स टु यल भनेको 486 इन्टु आर भनेको 3 माइनस ए बाई आर भनेको 3 माइनस 1 और 728 इज इक्वल्स टु अनि यहाँ के छ त यहाँ 486 इन्टु 3 ल मैले क्यालकुलेटर दबाएँ 486 इन्टु 3 भनेको 1458 है। 1458 माइनस ए बाई यहाँ त 2 छ और यो र यो हैन त मल्टिप्लाई गर्नु पर्यो 728 ल 728 इन्टु 2 गर्दा फटाफट 1456 ल 1456 इज इक्वल्स टु 1458 माइनस ए और ए साइड चेन्ज गर्दा पोजिटिभ भयो 1458 माइनस 1456 देयरफोर ए इक्वल्स टु 2। हेन्स द रिक्वायर्ड फर्स्ट टर्म इज कति आयो त 2 आयो है त। ल
hence the required first term is 2 answer. ल यसरी हामी यो प्रब्लमलाई हेर्यौं। अब यो प्रब्लमलाई हेरौँ त। इन अ ज्योमेट्रिक सिक्वेन्स इफ द 7 टर्म चाहिँ के छ 7 टर्म इज इक्वल टु द 27 टाइम्स द फोर्थ टर्म, एउटा कन्डिसन, सेकेन्ड टर्म इज 6 अर्को कन्डिसन, अथवा गिभन र हामीलाई ज्योमेट्रिक सिक्वेन्स फाइन्ड आउट गर भनेको छ है। त्यही कुराको लागि हामी यहाँ के गर्छौँ भन्दा here let A and R be the first term and common ratio, then ratio भन्दै है त, ल then पछि लेखौँला, ratio ठिकै छ, then हाल्दिउँ, ratio then according to the given condition. Condition के छ त? seventh term is भनेको is equals to 27 times the fourth term. That is 7 टर्म हामी के गर्छौँ त T7 लेख्छौँ, अनि 27 टाइम्स द फोर्थ टर्मलाई हामी T4 लेख्छौँ है। अब यसका फर्मुलाहरू हालौँ ज्योमेट्रिक प्रोग्रेसनमा। T7 भनेको AR 7 - 1 ARn-1 हो, AR 6 सिधै लेख्नु भए पनि हुन्छ है, AR to the power 6 is equals to 27 AR to the power 4 - 1, अथवा सिधै हामीले 3 लेखेको पनि हुन्थ्यो है। ल AR to the power 6 is equals to 27 AR to the power 3 or AR to the power 6 divided by AR to the power 3 equals to 27. A र A काट्यो, R to the power 6 लाई R to the power 3 ले डिवाइड गर्दा R to the power 3 नै बाँकी रह्यो 27 और R क्यूब भनेको 3 क्यूब हो। ल therefore R भनेको 3 आयो। एन्ड अर्को हामीलाई गिभन के छ भन्दाखेरि सेकेन्ड टर्म इज 6 सेकेन्ड टर्म इज 6 और सेकेन्ड टर्मको फर्मुला AR हैन, AR भनेको 6 और हामीले R कति निकाल्यौं 3, A times 3 equals to 6, therefore A equals to 2। त्यसो भएछाडी अब हामीलाई के फाइन्ड द सिक्वेन्स भनेको छ नि। सो हाम्रो फर्स्ट टर्म A हो, सेकेन्ड टर्म AR हुन्छ, थर्ड टर्म AR स्क्वायर हुन्छ, फोर्थ टर्म AR क्यूब हुन्छ, किनकि फर्स्ट टर्मलाई R ले मल्टिप्लाई गर्दा सेकेन्ड टर्म पाइन्छ, फेरि सेकेन्ड टर्मलाई R ले मल्टिप्लाई गर्दा थर्ड टर्म पाइन्छ, फेरि थर्ड टर्मलाई R ले मल्टिप्लाई गर्दा फोर्थ टर्म पाइन्छ। यसरी अगाडि बढ्छ है। सो फर्स्ट टर्म A equals to फर्स्ट टर्मलाई T1 मान्न सक्यो हामीले। फर्स्ट टर्म T1 is equals to A equals to कति, A हाम्रो कति आयो 2, अनि सेकेन्ड टर्म T2 भनेको AR भनेको A भनेको 2, R भनेको 3, 6 हैन, R त 3 छ। अनि थर्ड टर्म T3 भनेको AR स्क्वायर भनेको A भनेको 2, R भनेको 3 अनि यहाँ स्क्वायर छ 2, 3 स्क्वायर भनेको 9 आयो 18। फोर्थ टर्म T4 equals to AR क्यूब है, यहाँ 4 हुँदाखेरि 4 - 1 3 भयो, A भनेको 2, R 3 को 3 हैन पावर, अनि 2 भयो, 3 × 9 = 27, 27 दुना 54 है। ल यति लेखेपछि अरु पर्दैन। Hence the
required geometric sequence is कति त 2 6 18 54 2 6 18 54 अनि डट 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 दिस इज आवर रिक्वायर्ड आन्सर्स ल यसरी यो प्रब्लमलाई पनि हामीले हेर्यौं अब हामी यो प्रब्लम तर्फ लागौं हेर्नुस् त यहाँ के दिएको छ इफ सेकेन्ड सिक्स्थ एन्ड 18 टर्म्स of an AP are consecutive terms of a GP पहिला के भनेको छ भन्दाखेरि यो सेकेन्ड सिक्स र 18 टर्म चाहिँ केसँग छ रे अर्थमेटिक प्रोग्रेसनसँग छ अर्थमेटिक प्रोग्रेसनका हुन् र त्यो तीनटालाई कन्टिन्युअसली एक पछि अर्को राख्ने हो भने कन्सिक्युटिभ टर्म बनाएर भनेको फर्स्ट सेकेन्ड र थर्ड बनाएर राख्ने हो भने चाहिँ त्यो जियोमेट्रिक प्रोग्रेसन हुन्छ भनेको छ र यसलाई हामी गरौँ है थोरै यसरी लेखौं here according to the question second term sixth term and 18 term are of AP. So देखो है so second term T2 यसको फर्मुला A plus D हुन्छ त्यस्तै गरी SXT है 6 टर्म यसको फर्मुला T6 भनेको A plus 5D हुन्छ अनि 18 टर्म यसको फर्मुला A plus 17D हुन्छ and के भएछ and T2, T6, T18 are the consecutive terms of GP. So है यो चाहिँ के भएछ consecutive terms of GP भनेको छ त्यसको मिनिङ के भन्दा यो फर्स्ट यो सेकेन्ड र यो थर्ड टर्मको रूपमा लिनु पर्ने भयो हामीले है फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म यस्तो भयो के 1 2 3 आर द consecutive numbers भयो है ठीक छ भनेपछि यसरी अर्थात् यसलाई यसमा 1 जोड्दा यो आयो यसमा 1 जोड्दा यो आयो यसमा सर्टेन भ्यालु जोड्दा यो आउँछ र त्यसमा पनि सर्टेन भ्यालु जोड्दा त्यो आउँछ भने र त्यो भ्यालु कन्स्ट्यान्ट हुनु पर्यो यस्तो बेलामा हामी एक पछि अर्को आउने नम्बरलाई चाहिँ कन्सिक्युटिभ नम्बर भन्छौँ है त्यसो भए ठीक छ भनेको त्यहाँनिर चाहिँ कमन फ्याक्टर हुनु पर्यो त्यो कुरा मैले बुझाउन खोजे है र यो तीनटा नम्बर पनि कन्सिक्युटिभ भनेपछि यसपछि आउने नम्बर यो र यस पछाडि आउने नम्बर यो हो भनेको है कन्सिक्युटिभको मिनिङ त्यसो भए हामी दैट इज गर्न सक्यौं अब हामीलाई कन्सिक्युटिभ टर्म्स हो भने त जस्तै यो केस हामीलाई थाहा छ T1 T2 र T3 कन्सिक्युटिभ टर्म्स अफ के भयो त जीपी भयो त हामीलाई कमन रेशियो r भनेको T2 by T1 is equals to T3 by T2 हुन्छ यो त्यो थाहा छ हामीलाई हो यहाँ त्यही गर्छौं है दैट इज कमन रेशियो भनेको कति हुनु पर्यो त कमन रेशियो इज इक्वल्स टु यो कमन रेशियो नलेख्दा नि हुन्छ है त्यो भनेको T6 डिवाइडेड बाइ T2 ल यो T2 हो इज इक्वल्स टु T18 डिवाइड बाइ T6 हुनुपर्छ यसको मिनिङ चाहिँ त्यो हो है त ल अनि यहाँनिर चाहिँ अहिले हामीले कमन रेशियो भनेर नलेखे पनि हुन्छ ल मैले अलिकति यति ल्याङ्ग्वेज चाहिँ मेटे ल यति ल्याङ्ग्वेज मेटे र यहाँ मैले डट डट गर्दिन्छु अनि यहाँ पनि ठिकै छ अहिलेलाई यसो भयो अनि और ल यतै लेखौं और T6 को भ्यालु यहाँ यो ज्योमेट्रिक को भए पनि यसको भ्यालु भनेको त त्यही नै हो है T6 भनेको A plus 5D by T2 भनेको A plus D is equals to T18 भनेको A plus 17D
बाई T6 भनेको A + 5D यो भयो है। अनि और हामीले यहाँनिर चाहिँ लेट A and D बी द फर्स्ट टर्म एन्ड कमन डिफरेन्स अफ अर्थमेटिक प्रोग्रेसन देन भनेर लेख्नु पनि सक्छौँ है। लेख्नुभयो भयो राम्रै हुन्छ होइन। लेट A बी द फर्स्ट टर्म एन्ड D बी द कमन डिफरेन्स अफ अर्थमेटिक प्रोग्रेसन देन भनेर यहाँ लेख्नु होला है त, किनकि A र D के हो भन्ने कुरा थाहा भयो नि त है। अनि बाँकी कुरा त कमन रेसियो कुरा त हामीले गरिसकेका छौँ। ल अब क्रस मल्टिप्लाई गर्दा A + 5D को होल स्क्वायर इज इक्वल्स टु A + D टाइम्स A + 17D भयो है। अब यो फर्मुला खोल्दा A स्क्वायर + 5 टाइम्स 2 10 AD + 25D स्क्वायर इज इक्वल्स टु A स्क्वायर + 17AD + AD + 17D स्क्वायर मैले यो पनि मेटिदिएँ ल। यहाँ डट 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 तपाईँले हेरिसक्नु भयो है। अनि और यो A स्क्वायर र यो स्क्वायर क्यान्सल आउट हुन्छ। यहाँ 10AD + 25D स्क्वायर इज इक्वल्स टु 18AD + 17D स्क्वायर हो। और ल 25D स्क्वायर अनि यो यतातिर ल्याउँदा -17D स्क्वायर यता 18AD - 10AD। यसमा यो घटाउँदा 8D स्क्वायर, यसमा यो घटाउँदा पनि 8AD। यो D र यो D क्यान्सल आउट भयो, 8 पनि क्यान्सल आउट भयो। देयरफोर A = D भनेर हामीले एउटा कन्डिसन पायौँ है त। यति पाइसके पछाडि अब मैले यताको मेटिदिन्छु, ठिक छ ल। यति भएपछि अब हामीलाई यो को भ्यालु कन्डिसन एउटा आयो है। हामीलाई चाहिँ के सोधेको छ भन्दा कमन रेसियो सोधेको छ नि है। नाउ कमन रेसियो लागि यहाँ लेखिदिइसकेको छु, यहाँ नलेखेको भए अहिले लेख्थ्यौँ हामी। नाउ कमन रेसियो R भनेको तपाईले T6 / T2 यो फर्स्ट पार्ट लिए पनि हुन्छ अथवा यो सेकेन्ड पार्ट लिए पनि हुन्छ। म अघिल्लै लिन्छ है, यसमा भ्यालु सब्स्टिट्युट गर्न सजिलो भयो नि त है, सानो छ नि त। T6 / T2 यसको अब अघि नको सम्झेको भ्यालु तपाईले यो लिनु भए पनि हुन्थ्यो है त। ल T6 भनेको A + 5D छ अनि T2 भनेको A + D छ है हामीसँग। अब हेर्नुस् कि A को सट्टामा D को भ्यालु कि D को सट्टामा A को भ्यालु लियो। अहिले हामी चाहिँ A = D भनेको हुनाले A मा चाहिँ D असाइन भएको छ भनेपछि हामी D लाई चेन्ज गरौँ। अब के गरौँ न A को सट्टामा D हाल्दिन्छु है त म। ल यहाँ जुन हाले पनि भएन, तर A को सट्टामा मैले D हाल्ने, 5D हालेँ अनि A को सट्टामा पनि D हालेँ र D, किनकि A भनेको D हो भनेर त्यहाँ बुझाइयो नि त, त्यही भएर मैले A को सट्टामा D हालेँ है। 5D + D 6D भयो, D + D 2D भयो। अब D र D पनि काट्यो अनि 6 × 2 भनेको त 3 आयो नि। हेन्स द रिक्वायर्ड कमन रेसियो इज 3 लेख्नु पर्छ है। हेन्स द required common ratio is 3 एन्सर्स भयो। यसरी यो प्रब्लम गरियो है। ल अब हामी त्यो अर्को प्रब्लम लिएर हेरौँ जुन त्यहाँ अलरेडी मैले कपी गरिसकेको छु बुकबाट त्यो क्वेसन्स। ल ठिकै छ, तपाईले बुझ्नु पनि भयो होला, प्र्याक्टिस गर्नुस्। जति प्र्याक्टिस गर्यो त्यति बुझिन्छ है। ल हेर्नुस् त क्वेसन्सले के भनेको छ भन्दा है 3 numbers are in AP। अघिनाको जस्तै गरी 3 वटा नम्बर चाहिँ केमा छ रे, अर्थमेटिक प्रोग्रेसनमा छ रे। अब कुन 3टा नम्बर त्यो अहिले छलफल गरौँला। त्यस पछाडि देयर सम इज 15 रे। त्यो 3टा नम्बरको सम चाहिँ 15 जुन अर्थमेटिक प्रोग्रेसनमा छ है।
अनि त्यो तीनटा नम्बरमा 1 3 र 9 करस्पोन्डिङली एड गर्ने भने फर्स्टमा 1 सेकेन्डमा 2 र थर्डमा 3 रेस्पेक्टिभली भनेको छ नि त्यसरी एड गर्ने हो भने अब त्यो अर्थमेटिक प्रोग्रेसनका नम्बर केमा कन्भर्ट भइदिन्छ त ज्योमेट्रिक प्रोग्रेसनमा। यदि त्यसो हो भने त्यो नम्बरहरू कुन कुन हामीले सपोज गर्यौं त अर्थमेटिक प्रोग्रेसनमा त्यो कुरा फाइन्ड आउट गर्नु पर्यो। यस्तो बेलामा तीनटा नम्बर्स भन्यो भने अर्थमेटिकको केसमा हामी a - d a र a + d आर द 3 नम्बर्स इन AP भनेर लिन्छौँ है। अनि 5 वटा भन्यो भने a - 2d a - d a + d र a + 2d लिन्छौँ यो अर्थमेटिकको केसमा। यही कुरा यदि ज्योमेट्रिकमा भन्यो भने चाहिँ a/r a र ar तीनटा नम्बरको लागि a/r² a/r ar र ar², 5 वटा नम्बरको लागि ज्योमेट्रिकको केसमा। किनकि हामीले कुरा गरि पनि सिकेका छौं नि त फर्स्ट नम्बरमा r ले मल्टिप्लाई गर्यो भने सेकेन्ड टर्म पाइन्छ, त्यो सेकेन्डमा पनि r ले मल्टिप्लाई गर्यो भने थर्ड पाइन्छ। यहाँ पनि त्यही हो, यसमा r ले मल्टिप्लाई गर्दा यो पाइयो, यसमा r ले मल्टिप्लाई गर्दा यो पाइयो, यसमा r ले मल्टिप्लाई गर्दा यो पाइयो, यसमा r ले मल्टिप्लाई गर्दा यो पाइयो हैन। अर्थमेटिकको केसमा भए यसमा d जोड्दा यो पाइयो, यसमा d जोड्दा यो पाइयो। सिमिलरली तल पनि त्यस्तै नै हो। यो कुरा हामीले छलफल गरिसक्यौं है। यदि तपाईहरुले अघिल्ला भिडियोजहरु हेर्नु भएको छैन भने प्लिज हेर्नु होला। हामीले यस्ता कुरा सबै छलफल गरिसक्यौं। ल Here, let the 3 numbers in APB भनेर है। Let the 3 numbers in APB के लिने रे a - d a र a + d रेस्पेक्टिभली भन्ने मैले। ल यसरी तीनटा नम्बर हामीले लियौं क्रमशः भन्ने मैले है। या रेस्पेक्टिभली खासै नभए पनि ठिक थियो। ओके ल लियौं तीनटा नम्बर हैन। अब अगाडि बढौं। के भनेको छ त देयर सम इज 15 अकॉर्डिंग टु द क्वेशन। क्वेशन अनुसार a - d फर्स्ट नम्बर प्लस सेकेन्ड नम्बर प्लस थर्ड नम्बर तीनटा जोड्दा 15 त्यहाँ भनेको कुरा लेख्यो है। सल्भ गरौं। यो नम्बर लिनु भनेको सजिलै a फाइन्ड आउट गर्न सकिन्छ भनेर हो। दुईटा भेरिएबलमा बाट एउटामा रिड्युस भयो नि त a - d प्लस a प्लस a प्लस d इक्वल्स टु 50। तपाईहरुले पहिला यसरी लेख्नुस्। यहाँ तीनटा नम्बर देखियो, हामीले लिएको नम्बर यो तीनटा। अब त्यसलाई चाहिँ हेर्नुस् त d र d क्यान्सल भयो अनि और a जोड्दा 3a इक्वल्स टु 15 देयरफोर a इक्वल्स टु 5 a को भ्यालु त आयो हो। त्यसबे देयरफोर द 3 नम्बर्स आर भनेर लेख्नुस्। देयरफोर द 3 नम्बर्स आर त्यो तीनटा नम्बर के रहेछ त 5 पाए पछाडी 5 - d 5 - d अनि 5 अनि 5 प्लस d र त्यो तीनटा नम्बर चाहिँ यो रहेछ। अहिले पनि हामीलाई d को भ्यालु थाहा नभएको हुनाले नम्बर त अननोन छ हैन। कुन कुन नम्बर रहेछ थाहा छैन। यही तीनटा नम्बर हामीले चाहिँ फाइन्ड आउट गर भनेको छ है। ल यति भयो। अब त्यसपछि कन्डिसनमा के त 1 3 र 9 जोड्ने रेस्पेक्टिभली भनेको छ। यसमा 1 जोड्ने, यसमा 3 जोड्ने, यसमा 9 जोड्ने हैन। आफ्टर एडिङ okay ल after adding 1 3 5 कति सरी 1 3 9 to the above numbers, after adding 1 3 9 respectively to the above numbers we get भनेर लेखौं है। after adding 1 3 9 respectively to the above number
numbers the new के पाउँछौँ त हामी the new resulting numbers in GPR the new resulting numbers in GPR के पाइयो त यी वहाँ हेर के पाइयो त 5 minus d हेरौँ त यी 5 minus d मा plus 1 कमा अनि 5 मा plus 3 कमा अनि 5 plus d मा plus 9 that is के रहेछ त यी 5 plus 1 6 minus d 6 minus d कमा 5 3 8 कमा 14 plus d हो r in gp तपाईले यहाँ पनि लेख्न सक्नुहुन्छ अलरेडी भइसकेको छ r in gp ल त्यसो भए अब हामीलाई त्यो तीनटा नम्बर पत्ता लगाउनको लागि त d को भ्यालु थाहा पाउनु पर्यो अब अघि नै हामीले गरे जस्तै गर्न पर्यो सो यहाँबाट कमन रेशियो अगाडि बढ्न सक्यो सो कमन रेशियो r भनेको के हुन्छ त 8 divided by 6 minus d is equals to 14 plus d divided by 8 किनकि कमन रेशियो यहाँ रेशियो कमन किन ज्योमेट्रिक प्रोग्रेसन भएर उसले पनि त्यो नयाँ रिजल्टिङ नम्बर त ज्योमेट्रिक प्रोग्रेसनमा गयो भनेर चाहिँ त्यसपछि हामी और गर्छौं अब क्रस मल्टिप्लाई गरौँ 8 times 8 64 is equals to यहाँ जाँदाखेरि ल 14 plus d अनि 6 minus d or 64 equals to ल 84 होला 624 को 4 ल 80 भयो 14 times 6 त्यसपछि माइनस 14d अनि यो जाँदा प्लस 6d र यो माइनस d स्क्वायर यति है ल और गरौँ हामी यानी ल यसलाई यतातिर ल्याउँदा d स्क्वायर अनि त्यहाँबाट कति भयो त भन्दा 8 7 14 8 भनेपछि प्लस 8d प्लस 64 माइनस 84 इक्वल्स टु 0 मैले यो सल्भ पनि गरे र साइड चेन्ज पनि गरे है त ल अब हामी जाउँ और d स्क्वायर अनि फेरि प्लस 8d यो घटाउँदा कति भयो त माइनस 20 इज इक्वल्स टु 0 हामी त यो त क्वाड्रेटिक फर्ममा गयो र क्वाड्रेटिक इक्वेसन सल्भ गर्न अथवा मिड टर्म ब्रेक गर्न यसको लागि त हाम्रो राइट पार्ट 0 हुनु पर्थ्यो कुनै पार्ट हैन लेफ्ट अथवा राइट मध्ये एउटा 0 गर्नु पर्थ्यो हामीले राइट पार्टलाई 0 गर्यौं अब अगाडि बढौं है त मैले यता यति चाहिँ क्लियर गर्छु ल त्यसपछि और ल हेर्नुस् त हामीलाई यी 20 को यस्तो दुईटा फ्याक्टर पत्ता लगाउनु पर्यो जुन घटाउँदाखेरि 8 आओस् त्यो दुईटा नम्बर घट्दाखेरि 8 आओस् भन्ने बित्तिकै 10 र 2 आयो 10 times 2 20 10 मा 2 घट्दाखेरि 8 आयो सो दैट d स्क्वायर प्लस 10 माइनस 2 हो 8 पनि भयो d माइनस 20 इक्वल्स टु 0 तपाईले फ्याक्टर त गर्न आउँछ है ल ठीक छ d स्क्वायर प्लस 10d माइनस 2d माइनस 20 इक्वल्स टु 0 हामीले के बुझिसकेका छौं भन्दा यहाँ स्क्वायर हुने बित्तिकै d को दुईटा भ्यालु आउँछ सो हामी दुईटा भ्यालु फाइन्ड आउट गर्दै छौं क्वाड्रेटिक फर्म भनेको त्यही हो ल d कमन तान्दाखेरि d प्लस 10 माइनस 2 कमन तान्दा नि d प्लस 10 इक्वल्स टु 0 और d प्लस 10 यो र यो कमन तान्यौ अनि d माइनस 2 इक्वल्स टु 0 आइदर d प्लस 10 इक्वल्स टु 0 और d माइनस 2 इक्वल्स टु 0 देयरफोर की d को भ्यालु माइनस 10 भयो की d को भ्यालु 2 भयो र हामीले के बुझिसकेका छौं अघिल्लो च्याप्टरमा जतिखेर हामीले अरिथमेटिक प्रोग्रेसन पढ्यौं
यदि डी नेगेटिभ आयो भने हामीले कस्तो खाले सिरिज अथवा सिक्वेन्स पाउँछौँ रे डिक्रिजिङ र यदि डी पोजिटिभ आयो भने डी पोजिटिभ नम्बर हो भने इन्क्रिजिङ पाइन्छ भनेको छ है ठिक छ हामीले त दुईटै सल्भ गर्नुपर्छ हामीलाई त्यो के सोधा छ फाइन्ड द नम्बर्स भनेको छ हो त्यो तीनटा लिएको नम्बर सो दैट हामीले दुईटै फाइन्ड आउट गर्नुपर्ने हुन्छ सो लेखौँ अब when d is equals to -10 दुईटा मध्येमा कुन एउटा लिउँ है ल है अब यसरी हामीले d पाइसके पछाडि अब हामीले सल्भ गर्नुपर्छ र त्यो डिफरेन्ट नम्बर्सहरु फाइन्ड आउट गर्नुपर्छ हामीले पहिल्यै थाहा पाइसकेका छौं a को भ्यालु त 5 आको थियो हो therefore t1 भनेको हाम्रो फर्स्ट टर्म त्यो भनेको हामीले कति लेखा थियौं भन्दाखेरि a - d सिधै हामीले a भनेको 5 पनि गरिसकेका थियौं -10 ब्र्याकेट खोल्दाखेरि कति आयो त भन्दाखेरि 5 + 10 = 15 त्यसैगरी t2 कति आयो त भन्दाखेरि a हाम्रो त्यहाँ थियो हो हामीले सपोज गरेको नम्बर त यो थियो नि त a - d a र a + d अनि हामीले यो 5 पाइसकेपछि 5 - d 5 र 5 + d हामी यहाँबाट पनि सुरु गर्न चाहिँ सक्छौं है मैले यहीबाट गर्दै हाम्रो 5 आएको छ सिमिलरली t3 भनेको a + d a भनेको 5 आएको थियो d भनेको -10 आयो सो दैट 5 - 10 भनेको -5 यदि d नेगेटिभ भ्यालुको नम्बर आयो भने नेगेटिभ नम्बर आयो भने डिक्रिजिङ भयो है 15 पछाडी 5 5 पछाडी -5 डिक्रिजिङ भयो अनि when d = 2 अब यसलाई लिएर गर्दै छु म when d = 2 फर्स्ट नम्बर t1 भनेको a - d त्यो भनेको 5 - 2 = 3 ठीक छ त्यसैगरी अर्को नम्बर हेरौँ है त्यस पछाडी t2 भनेको a भनेको 5 t3 भनेको a + d a भनेको 5 थियो र d भनेको हामीले 2 त्यो भनेको जोड्दा 7 आयो d पोजिटिभ नम्बर आयो भने इन्क्रिजिङ हुँदै रहेछ हामीलाई त्यही तीनटा नम्बर सोधेको हुनाले अब हामी लेख्छौं hence the required 3 numbers are कि त अर्डरमा हुनुपर्छ है 15 5 -5 15 5 -5 और कति त 3 5 7 रेस्पेक्टिभली यसरी अर्डरमा यताको पहिला -10 को भ्यालु पहिला लिसक्ने अनि d = 2 को भ्यालु लिने त्यो पनि अर्डरमा हुनुपर्छ t1 t2 t3 लाई अर्डरमै लेख्नु पर्ने हुन्छ ल ठीक छ यसरी हामीले प्रब्लमलाई हेर्यौं अब अरु प्रब्लम पनि यसैसँग रिलेटेड हेरौं ज्योमेट्रिक प्रोग्रेसन सँग ठीक छ ल अगाडि बढौं अर्को प्रब्लम लिएर ल यो प्रब्लममा हेरौं के गिभन छ हामीलाई द थर्ड टर्म एन्ड सिक्स टर्म हो थर्ड टर्म एन्ड सिक्स टर्म अफ अ GPR 8 थर्ड टर्म दिएको रहेछ अनि सिक्स टर्म दिएको रहेछ थर्ड टर्म एन्ड सिक्स टर्म त्यस पछाडी फाइन्ड द सम अफ द फर्स्ट फोर टर्म सम अफ द फर्स्ट फोर टर्म्स भनेको S4 = what यो कुरालाई हामी लेखौं है त यहाँ हियर गिभनमा के रहेछ त थर्ड टर्म t3 भनेको कति दिएको छ 8 अनि सिक्स टर्म t6 भनेको 64 अनि हामीलाई के सोधेको छ सम अफ फर्स्ट फोर टर्म = what let a and r be the first term and common ratio of given geometric progression then पहिला हामी यसको लागि फर्मुला बनाऊ अनि यसको लागि फर्मुला बनाऊ र दुईटै इक्वेसनबाट अगाडि बढौं है त त्यसपछि के गर्छौं हामी
देन tn इक्वल्स टु arn माइनस 1 है। और यहाँ त 3 छ, सो द्याट t3 इक्वल्स टु a, हामीलाई अरू त केही पनि थाहा छैन, r3 माइनस 1 और t3 भनेको हामीलाई थाहा छ 8 इक्वल्स टु ar स्क्वायर एज ए इक्वेसन 1 लेख्नुहोस् है। पहिलो इक्वेसन 1 आयो, मैले यहाँ देयरफोर गरिदिन्छु है। अनि एन्ड अब t8 को सिधै फर्मुला लगाइदिउँ। t6 को t6 भनेको ar5 हुन्छ, 6 माइनस 1 भनेको 5 हैन। और t6 भनेको हामीलाई दिएको छ 64 ar5 या देयरफोर गर्नुभयो हुन्छ यो इक्वेसन सेकेन्ड। अनि अर्थमेटिक प्रोग्रेसनमा हामीले त्यहाँ सब्स्टिट्युसन अथवा इलिमिनेसन मेथड प्रयोग गर्यो है, भनेको एड र सब्सट्र्याक्टको कुरा भयो त हैन। अब यो ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ डिभाइड, जतिसक्दो तपाईले एउटा इक्वेसन अर्को इक्वेसनले डिभाइड गरिदिने र त्यही सल्युसन फाइन्ड आउट गर्ने है। भनेपछि अर्थमेटिकमा चाहिँ के रहेछ त एड रहेछ अथवा सब्सट्र्याक्सन रहेछ, भनेको सब्स्टिट्युसन अथवा इलिमिनेसन मेथड प्रयोग गर्ने। तर ज्योमेट्रीको केसमा चाहिँ तपाईले एउटा इक्वेसन अर्को इक्वेसनले डिभाइड गरिदिने र सल्युसन फाइन्ड आउट गर्ने। हेरौँ त नाउ dividing equation second by 1 we get second लाई 1 ले डिभाइड गरौँ, के आयो भन्दाखेरि 64 डिभाइड बाई 8 इज इक्वल्स टु ar to the power 5 डिभाइड बाई ar स्क्वायर, ar स्क्वायर a क्यान्सल आउट भयो, 8 8 जा 64 8 भयो, हामीसँग यहाँ 8 बाँकी रह्यो। अनि r टु द पावर 5 मा r स्क्वायर घट्दाखेरि हैन हामीलाई थाहा छ नि r क्यूब हुन्छ, और r क्यूब भनेको 2 को पावर क्यूब भयो, देयरफोर r भनेको 2 आयो हो। यसरी हामीले 2 निकाल्न सक्यौं, भनेको r को भ्यालु निकाल्न सक्यौं। नाउ फ्रम इक्वेसन 1 अथवा 2 मा हामी सब्स्टिट्युट गरौँ। 8 इज इक्वल्स टु a r को भ्यालु 2 छ स्क्वायर, और 8 इक्वल्स टु a 2 स्क्वायर भनेको 4, देयरफोर a इक्वल्स टु 4 टाइम्स 2, 8 a को भ्यालु पनि आयो हो। ल a पनि फर्स्ट टर्म पनि आयो, कमन रेसियो पनि आयो। अब हामीलाई चाहियो के सम अफ फर्स्ट 4 टर्म्स, त्यही नै देखाउँ। नाउ सम अफ फर्स्ट 4 टर्म भनेको S4 को लागि पहिला हामी फर्मुला हालौँ, Sn इक्वल्स टु हो arn माइनस, हेरौँ त ल। अब नाउ सम अफ फर्स्ट 4 टर्म को लागि फर्मुला पहिला Sn गरौँ, arn माइनस 1 बाई r माइनस 1, और S4 भनेको a हाम्रो कति आएको छ 2 ब्राकेटमा, r भनेको कति आएको छ r पनि 2 नै रहेछ 2, अनि हाम्रो फर्स्ट n को भ्यालु कति छ 4 माइनस 1 बाई r भनेको 2 माइनस 1, यहाँ 2 भइहाल्यो, 2 टु द पावर 4 कति भयो 16 भयो, माइनस 1 बाई 2 माइनस 1 1 भयो, 2 इन्टु 16 माइनस 1 15, हाम्रो एन्सर आयो 30। अब हामी कन्क्लुजनमा लेख्नुपर्छ, हेन्स द सम अफ फर्स्ट 4 टर्म इज 30। ठीक छ, ल म यहाँ लेखिदिन्छु कन्क्लुजन है। हेन्स द सम अफ फर्स्ट 4 टर्म्स अफ गिवन लेख्नुटेको है यो गिवन ज्योमेट्रिक प्रोग्रेसन इज 30 एन्सर। ल ठीक छ, यसरी आज हामीले ज्योमेट्रिक प्रोग्रेसनसँग रहेर पहिला त आवश्यक पर्ने बेसिक फर्मुलाहरू नै हेर्यौं, त्यस पछाडि
केही प्रब्लम्सहरू हेऱ्यौँ भने अबको नेक्स्ट क्लासमा बोर्ड एक्जाममा सोधिएका बाँकी प्रब्लम्सहरू पनि हेर्नेछौँ। साथसाथै अन्य थप प्रब्लम्सहरूलाई पनि सल्भ गर्ने हुनाले तपाईँले अर्को यस पछाडिको भिडियोजहरूलाई पनि हेर्नु भने नछुटाउनु होला है। र अहिलेसम्म लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् र आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि सबैको लागि यो युजफुल रहन सक्छ। ठिक छ, ल धेरै धेरै धन्यवाद। हामी अब अर्को क्लासमा बाँकी प्रब्लम्सहरू लिएर भेटौँला। फेरि पनि धेरै धेरै धन्यवाद।